अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो। के बेहुलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त, होइन होइन मेरा छोरीहरू छन्, मेरो गल्ती हो त, होइन छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त, ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त, तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु, तर आफ्ना छोराछोरी अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्, तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने, प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने, ती कामहरू तपाईँहरूले गरिसक्नुभयो। संसद चल्न दिने अवस्थामा हुनु न थियो। तपाईँहरूले सुन्नु होला नि, संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि हुन्थ्यो, थाहा पाउनु पर्यो। हिजोको जमाना रहेन क्या त्यो, त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन अहिलेको समय, मन पनि चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ, सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर हु इज सभामुख टु रिजेक्ट, कोसँग त्यो अधिकारै छैन। अब हामीले कोभिडको खोप सुरु गरिसकेका छौँ। कोभिडको खोप अर्काले दिएर भन्ला पेसा खोजेर ल्याएर भए पनि छोराछोरी भोकै त राखेन नि, भयो पेसा नै खोजेर ल्याएर होला, तर छोराछोरी भोकै राखेन, आमबाउ भोकै राखेन। फ्रन्ट लाइनका सबभन्दा रिस्की जोनमा भएकाहरूलाई खोप सुरु गरियो, अरूलाई परामर्श दिँदै जान्छ। खोप लगाउने क्षमता पनि हाम्रो लिमिटेड छ। कुनै पनि देशले एकै दिनमा खोप लगाओस् त सबै नागरिकलाई सक्छ? कसैले पनि सक्दैन, वर्षौँ लाग्ने कुरा हो। यो 3 महिनाभित्र हामीले भनेका छौँ, 3 महिनाभित्र हामी फ्रन्ट लाइनमा काम गर्ने, रिस्की जोनमा काम गर्नेहरूलाई लगाइसक्छौँ 3 महिनाभित्र। खोइ खोप नआइदिए हुन्थ्यो भन्ने लाग्छ कि अब कहाँबाट आउँछ अब खोप भन्छ, जसले निर्माण गरेको छ तीबाट आउँछ। पाए सिधै आउँछ, नपाए पैसा तिरेर आउँछ, तर आउँछ खोप, आउँछ खोप लगाइन्छ। जनताको जीवन हामीलाई सर्वाधिक प्यारो छ, हामीले भन्छ। यस्तै कुरा सुनेपछि मेरा साथीहरू हडबडाए, दौडाए, यो देश त बन्छ कि क्या हो? केपिओलीकै पालामा उत्तरतिरको नाका पनि खुल्यो, ट्रान्जिट एग्रिमेन्ट पनि भयो, नदीका बाटोबाट पनि जहाज बन्छ। जहाज के भनेको थियो, उत्साही युवाहरूले गण्डकीमा चलाउन थाले, कोशीमा चलाउन थालिसके। मान्छेलाई भिजन दिएपछि त गर्दा रहेछ नि आफै आफै। अहिलेको
कृषि क्षेत्रमा मोडर्नाइजेसनको एउटा लहर चलेको छ। मैले हाम्रा उद्यमी व्यवसायीहरूलाई भनेको छु, तपाईहरू बाहिर तयार भएका सामानहरू ल्याएर यहाँ बेच्ने मात्रै काम नगर्नुहोस्, यो कुनै व्यापार होइन। यहाँ उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्ने उद्योगहरू खोल्नुहोस्, उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, निर्यातमूलक उद्योगहरू खोल्नुहोस्। सरकारले तपाईँहरूलाई पुराका प्रयासहरू गर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अघि भर्खर पनि मैले त्यहाँ पनि बोल्दाखेरि भने यो इनर्जी ड्रिङ्क्स, रियल ड्रिङ्क्स, रियल जुस, रियल म्याङ्गो, रियल लिची, रियल एप्पल, रियल के, रियल गवा, यो सबै केमिकल फ्लेभरको कुरा। ती जुसहरूले त्यो जे भनेको छ रियल लिची जुस, लिचीको बोट पनि देखाएको छ, पनि देखाएको छ, केमिकल फ्लेभर मात्रै हो। त्यसकारण जुस फ्याक्ट्री हामी बनाउन, हाम्रोमा लिची लगाउँ, म्याङ्गो लगाउँ, कटहर लगाउँ, पाइनएप्पल लगाउँ, फ्याक्ट्री बनाऊँ, हाम्रोमा बनाऊँ, ओरिजिनल सही जुस बनाऊँ, फ्लेभर होइन। त्यसकारण इम्पोर्टेड जुस हानिकारक छ स्वास्थ्यका लागि। कृपया व्यापारीले ल्याउन चाहनुहुन्छ भने बिक्न छोडेपछि ल्याउनुहुन्न, नखाउँ। नकली जुस खाएर पैसा किन बेकार तिर्ने? एकपल्ट रामदेवले कोका कोलाको विरुद्धमा एउटा अभियान चलाए। म त्यस्तो अभियान चलाइरहनु पर्ने आवश्यकता ठान्दिनँ, तर तीभन्दा सुगर केही नहुने सट्टा आफ्नो पानी खाए हुन्छ नि। आफ्नो पानी कति मिठो हुन्छ। त्यसकारण हामीलाई देशभक्ति भनेको नारामा होइन, भाषणमा होइन, पाइला पाइलामा हुन्छ। देशभक्ति पाइला पाइलामा हुन्छ, व्यवहारमा हुन्छ, हाम्रा क्रियाकलापमा हुन्छ, दैनिक जीवनमा हुन्छ देशभक्ति। त्यसकारण म देशभक्तिपूर्ण व्यवहार गरौँ भन्ने आग्रह गर्न चाहन्छु। भारतले रिफाइन्ड नुन, जसलाई अङ्ग्रेजी नुन भन्यो, रिफाइन्ड नुन इन्डियामा थिएन त्यसबेला। तर समुद्रको पानीबाट बाफ उडाइदिएपछि बाँकी रहेको त नुन हुन्छ। त्यो रिफाइन गर्न नसके भने इन्डियन नमक, अपना नमक खाओ भनेर उनले अभियान चलाए। पछि त्यसलाई छिटै रिफाइन गर्न त गाह्रो भएन। अङ्ग्रेजी नुन बहिष्कार त्यो गर्यो। गान्धीले चर्खा किन चलाए? उनले चर्खा काटेर भारतको त्यत्रो पपुलेसनलाई डम्मै लत्ता कपडा सबै पुग्थ्यो र? त्यो त होइन नि। हामी आफू निर्माण गरौँ, आफू बुनौँ, आफू धागो काटौँ, आफू चर्खा बनाऊँ, आफू तान लगाऊँ, आफू कपडा बनाऊँ भने हो नि। अहिले भारतमा फेसन भएको छ, दामी कपडा लाउनु पर्यो भने नेताजीले खादी लाउनुहुन्छ, गान्धी खादी। निकै महँगो पर्छ आजकल अरू कपडाहरू। कता लान खोजे गान्धीले, कता गयो बिचरा। सर्वसाधारणलाई सस्तो कपडा लगाउन दिन खोज्यो, राष्ट्रिय उत्पादन बढाउन खोज्यो। राष्ट्रिय उत्पादन त हो, तर गरिबले छुनै सक्दैन। इन्डियाको कुनै गरिबले गान्धी खादी लगाएको देख्नुहोस् त, कहाँबाट पाए पो महँगो हुन्छ। यिनै कुराहरू सुनेपछि, यी कुरा त सुन्दै थिए, सही राखेका थिए हाम्रा साथीहरूले, सही राखेका थिए। उत्तरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेपछि, नाकाहरू खोलेपछि एकपल्ट सही नसक्नु भएर उहाँहरूले दाम्लो चुडाउनु भएकै हो। प्रचण्ड, माधव आदि इत्यादिले दाम्लो चुडाएर मलाई प्रधानमन्त्रीबाट हटाएको। मैले भने झ्यालबाट होइन, चस्केलाबाट होइन, हामी हाइवेबाट मूल ढोकाबाट आउँछौँ। मैले त्यति बेला बोल्ने क्रममा भनेको थिएँ,
this is not the end of time. This is the process. And the process is continuous. Process is continuous. And we are here, don't forget it. We are here. मैले त्यो भनेको थिएँ तिमीहरूले हामीलाई रोक्न सक्ने छैनौ हामी इतिहास टुङ्गिएको छैन प्रक्रियामा छ हामी फेरि आँधी तुफान भएर मूल सडकबाट मूल ढोकाबाट सिंहदरबार पस्छौँ भनेर मैले भनेको थिएँ रोक्न सकेन फेरि ताल तरिका के गर्नु पर्यो के गर्नु पर्यो के मिलाउनु पर्यो के मिलाउनु पर्यो के बोक्नु पर्यो के बोक्नु पर्यो कहिले कहिले अलिक हल्का हुँदा खोलाले बगाउन आँटो भने भारी बोकेर पनि तौल बढाएर बगाउन नसक्ने बन्नुपर्ने हो कि के भारी पनि बोक्नु हावाले उडाउन ढाल्नै खोज्यो भने त ढाकेरमा ढुङ्गा हालेर पनि अड्किनुपर्छ सबै गरियो यी देशभक्तिका कुरा यी विकासका कुरा यी जनपक्षीय कुरा सडक बालबालिका रहन दिन्न 100 पेक्सी सडक मानव रहन दिन्न यी कुराहरू आउनुहोस् सहनु हो विचाराहरू सहीकै हो त्यति देश विकास गर्छु भनेको पनि सहनु हो देशभक्तिका कुराहरू भावनाहरू पनि व्यवहारहरू पनि सुन्नुभयो सहनुभयो अति भएपछि के गर्नु त अब नक्सै छापेपछि लिपियाद्वारा लेखुले काला पानी नै सामेल गरेपछि उहाँहरूले सहन सक्नु भएन मूर्ख उठेर सही नसक्नु उहाँहरूलाई पहिले पनि त सहँदै हुनुहुन्थ्यो नक्सै छापेपछि त्यो पनि संविधान संशोधन गरेर कस्तो अप्ठ्यारो उहाँहरूलाई भने सबैले सर्वसम्मतिले कुनै विषयमा संसद सर्वसम्मत नभएको ठाउँमा संविधान संशोधन लिपुलेख लिम्पियाद्वारा लिपुलेख र काला पानीको नक्सा पास गर्ने संविधानको अनुसूचीबाट नक्सा सच्याउने र हाम्रो भूभाग समेत सामेल गरेको नक्सा संविधानमा पनि त्यो अंकित गरिने भनेपछि कसको के आदेश आयो त्यो उहाँहरू जान्नु होला तर उहाँहरू त्यति बेलैदेखि पुर्क उफ्रिन थाल्नु त्यति बेलैदेखि धामी उफ्रिने टेलिभिजनमा गएर उफ्रिने अन्यत्र गएर उफ्रिने सडकमा गएर उफ्रिने हेर्लास चाख्लास बख्लास धुमै गर्नु गर्दै धेरै लामो समयसम्म हामीले तानेर ल्यायौँ अस्ति केन्द्रीय कमिटीको बैठक बोलाइयो उहाँहरू आउनु भएन अघि भनिहाल्नु हो राय मान्छे केन्द्रीय कमिटीको बैठकमा आउनु भएन साथीहरू कता जानुभएछ त हामी यहाँ छौँ भनेर निर्वाचन आयोगबाट थाहा पाइयो पार्टी हामीलाई चाहियो सूर्य चिन्ह हामीलाई चाहियो यो चाहियो मैले भने प्रचण्डजी तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ एकपल्ट लड्नुभएको छ सूर्य चिन्हबाट अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष छँदैछु मेरो भएन अनि प्रचण्डजीको हामी भाडाको घरमा बसेका छौँ कार्यालय भाडाको घरमा उहाँहरूले आफूलाई अलग भएको घोषणा गर्नु मैले भने तपाईँको पेरिस डाँडा त किनेको आफ्नो नम्बरी जग्गा नम्बरी घर छ नि त त्यहीँ जानु दाबी छ हामी भाडाका घरमा बसेका छौँ अब अर्काको घरमा भाडा तिरेर बसेका छौँ के किचकिच गर्न आइरहेको आफ्नो बुझाउनु जो साथीभाइ अल्मल्याएका थिए हिजो पीडा दिएका थिए हिजो धोका दिएका थिए हिजो महान जनयुद्ध क्रान्ति हुन्छ एकदम जनवाद आउँछ त्याग गर्नुपर्छ मान्छेले ज्यान त्यागे
अङ्ग त्यागी, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्ग भङ्ग भएका छन्, ती मान्छे कहाँ छन्? अनि मैले यो प्रश्न गरेको, एउटा मान्छेले हो तिनीहरूकै भुल हो। लडाकुका लागि आँसु बगाउनु पर्दैन भनेछ। तिमीहरूले बगायो त मैले बगाउनु परेन? राख्नु पर्यो। तिमीहरूले त वास्तव त गरेन। कोही ड्र्यागन फ्रुट फलाउन कुदेका छन्, कोही के गर्न कुदेका छन् साथीहरू, पोलिटिक्सबाट विरोध भएका छन्। किन विरोध भए? लड्न आफूलाई लगायो। अस्ति एउटा भाषण सुनेको, रमाइलो लाग्यो। के बेहुलीका छोराछोरी छैनन्? मेरो गल्ती हो त, होइन होइन, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त, होइन। छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त, ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त। तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु। तर आफ्ना छोराछोरी अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्। तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने। अरूका छोराछोरीको बन्दोबस्त आफ्नो छोरीको जस्तो हुनुपर्छ पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै म नेता हुँ। केपी ओलीका छोराछोरी छैनन् अनि बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेँ। देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको, पोस्ट नै खोजेको, तिनीहरूलाई पढाउनै खोजेको, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजेको। अनि मेरो गल्ती हो त, छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन। तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त? त्यो गल्ती नै हो, गल्ती नै हो। त्यसो गर्न मिल्दैन। त्यस कारण हेर्नुपर्छ। अब तपाईँहरू हाँस्नुभयो, भरे मलाई भोलिको भाषणमा उनीहरूले चक्कर भन्दैछ। सब मान्छे हँसाउँछ, नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई फेरि केमा छ भने मैले सारा नेपाली जनता हँसाउँ, सारालाई खुसी पार्ने, त्यसमा पिर छ। यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन। एउटा स्ट्याचुको अगाडि गएर प्रार्थना गर्नुहोस्, तुमेव माता च पिता तुमेव। त्यो शालिक मुस्कुराउँदै है सुनिनुहोस् कि क्या हो तैँले यत्रो भजन गाएको पनि, त्यो हँदाएर मुख पनि लाग्दैन। निर्जीव त्यस्तो हुन्छ, सजीव त सजीव ढङ्गले प्रस्तुत हुन्छ। सजीव ढङ्गले हामी जीवित मान्छौँ, हामीसँग सुखहरू छन्, दुःखहरू छन्, खुसीहरू छन्, अप्ठ्याराहरू छन्, सजिलाहरू छन्। हामी समाजलाई
सजिलो समुन्नत समाज बनाउन चाहन्छ, खुशी समाज बनाउन चाहन्छ। अनि यी 2-4 जना मान्छेहरू पार्टी जस्तो चलाएको थियो। पार्टीको तमासा तपाईँहरूले देख्नु भएन? कस्तो थियो पार्टी? दुनियाँमा कुनै पार्टी 1 महिना अगाडिसम्म हाम्रो पार्टी जस्तो तपाईँहरूले दुनियाँमा कुनै पार्टी देख्नुभएको छ? आफ्नै सरकारको दज्जी उडाएको छ, आफ्नै सरकारको पार्लियामेन्टमा विपक्षीहरू उठ्न खोज्छन्, बोल्न खोज्छन् अनि भन्छन् खोइ के भन्ने, हामी त सबै सत्ता पक्षले नै हाम्रो भनिदिन्छ, सरकारको आलोचना गरौँ भने त्यत्रो आलोचना हामी गर्नै सक्दैनौँ, त्यति आलोचना सत्ता पक्षले गरेको छ, के गर्ने? अब माधवजी नै भएपछि हामी किन बोल्नु पर्यो भन्छ। पार्टी त्यस्तो हुन्छ, संसदीय दल त्यस्तो हुन्छ। म अमेरिका भ्रमणमा गएको थिएँ। कम्युनिस्ट पार्टीको 2/3 झन्डैको सरकार छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यसबेला सफलतापूर्वक सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढेको छ। त्यस्तो अवस्थामा एउटा नेता संसदको रोस्टरमा गएर भन्छ लौ न देश डुब्ने लागु, कोही आउनु देश बचाऊ, लौ न देश डुब्ने लागु, माझी दाई डुङ्गा डुब्ने लागु, लौ न आऊ पार लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर को आऊ देश बचाऊ भनेर भन्छ। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छ? लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 को सरकार हुँदा देश बचाउन कसलाई बोलायो? बोलाएको कसलाई? उहाँले खुलस्त भन्नु पर्यो। कसलाई आमन्त्रण गर्न खोज्नुभएको? उहाँले सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। नेपाली जनताको विश्वास भएर अहिले राष्ट्रवादी मयूरको प्वाख लगाएर मयूर भएको स्वाङ पारेर नाच्न खोज्दै हुनुहुन्छ। मयूर नाचेको कि के लिएको थाहा हुँदैन। त्यो नेपाली जनताले चिनिसकेका छ। म लामो समय नल्याउँ, धेरै लामो समय गइसक्यो। चुनाव संविधानसम्म ढङ्गले घोषणा गरिएको छ। प्रतिनिधि सभा चल्नै नसकेपछि, प्रतिनिधि सभा मार्फत अस्थिरता ल्याउन खोजेपछि, आफ्नो 2/3लाई भत्काउन खोजेपछि, 2/3 त रहने थिएन, उहाँले भत्काउन खोज्नुभयो। अविश्वासको प्रस्ताव भनेर केही मान्छेहरू 175 जना हामीसँग छ सांसद, त्यसमध्ये 67-68 जना भएपछि त पुग्छ। अविश्वास राख्नु, अस्थिरता सुरु गर्ने, प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने, ती कामहरू तपाईँहरूले गरिसक्नुभयो। संसद चल्न दिने अवस्थामा हुनु न थियो। तपाईँहरूले सुन्नु होला नि, संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि हुन्थ्यो, थाहा पाउनु पर्यो। हिजोको जमाना रहेन क्या त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन। अहिलेको समय मन पनि चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ। सभामुखले आफ्नो लेटर प्याडमा लेखेर
अस्वीकार गरे भनेर हु इज सभामुख टु रिजेक्ट? कोसँग त्यो अधिकारै छैन। अनि आफ्नो सीमा पनि थाहा नपाउने, आफ्नो पदको मर्यादा पनि थाहा नपाउने, सडकमै बस्छ भने संसद बसिरहेका छौँ त माथि गठबन्धनलाई अस्ति सडकमै बस्छ। कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला। सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र छ फैसला गर्न। धम्काएको छ, सेटिङ बनाएको छ। केपी ओलीले न्यायाधीशहरू भेट्यो अरे यति वाहियात र हावादारी कुरा गरेका छ। मलाई न्यायाधीशहरूको विवेकमाथि विश्वास छ। मैले न्यायाधीश भेटिरहनु पर्ने त्यो जरुरी पनि छैन। मैले संविधानसम्म ढङ्गले काम गरेको छु, त्यसमा मैले त्यस्तो केही गर्नुपर्ने आवश्यकता छ। मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिने छैन। उहाँहरू जति गराउनुहोस्। नेपाली जनताका बिचमा म गएको छु। मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु। अनि सभामुख, यस्ता सभामुखलाई अब यो आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख, त्यसपछि आएर देखाउनुहोस् न संसदमा। यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने, विरोध मात्रै गर्ने। अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न। फेरि पार्लियामेन्ट सातौँ भएको छ, त्यही भएर माइतीलाई जनताका बिचमा जान किन सातो? किन तर्सिएका जनताका बिचमा? 5 वर्ष चुनाव हुँदाखेरि संविधान च्यातिन्छ अरे, संविधान भङ्ग हुन्छ अरे, देशमा अस्थिरता भयानक सङ्कट आउँछ अरे। त्यसो भए त 1.5 वर्षपछि त महासङ्कट आउने रहेछ। चुनाव त आयो। विघटन नगरे भए पनि 1.5 वर्षपछि त आउँथ्यो। चुनाव आउने बित्तिकै जब देशमा महासङ्कट आउँछ भने त यो त चुनाव नगर्ने प्रणाली उहाँहरूले खोजेको रहेछ। चुनाव हुन नहुने प्रचण्डलाई बनाइदेऊ, त्यसपछि चुनाव नगरौँ, खाइरहनु। उहाँहरूको इन्साफ थियो। जनताका बिचमा ताजा जनादेशका लागि जाने कुरा लोकतन्त्रको मर्म हो। त्यो यत्तिकै गएको हो र? म त प्रधानमन्त्री छँदै थिएँ नि, यत्तिकै गएको हो र? जब संसदलाई तमासा बनाइने भयो, अस्थिरताको सिर्जना थलो बनाइन खोजियो, तब र सांसदहरू देख्नु भएन? मन परिपरेका छन्, उफ्रिएका छन्, कुदेका छन्। विपक्षीले भन्दा बढी आफ्ना पार्टीकाले सरकारको विरोध गरेका छन्, काम गर्न नदिएका छन्। ऐन बनाएर पेश गरेको 3 वर्ष भइसक्यो, बनाउन दिँदैन। सरकार एक ठाउँबाट चल्दैन, खुमलटारका आदेशमा मन्त्रीहरू चल्छन्। त्यो स्थितिमा चल्छ सरकार? त्यसकारण मैले विघटन गरेर ताजा जनादेशका लागि जानु पर्थ्यो। यस देशका लागि, देशको सार्वभौमसत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको विकासका लागि, संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, जनताको सर्वोच्चता कायम गर्नका लागि यी केही तथाकथित राजनीतिका खेलाडीहरूले राजनीतिलाई फोहोरी खेल बनाउन नदिएर जनताको सार्वभौमसत्ता जनताले प्रयोग गर्न पाउने ठाउँमा फेरि फर्काउनका लागि निर्वाचनको घोषणा गरे। संविधान सम्मत छ, निर्वाचन हुन्छ वैशाख 17 गते 78 सालको वैशाख है। 78 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो निर्वाचन हुन्छ, दोस्रो चरण। र हामी 3 वर्षसम्म हाम्रो पार्टी निष्क्रिय, गन्तव्यविहीन, हल नचल, कता जान्छ पार्टी थाहा छैन। त्यो स्थितिमा 3 वर्ष पार्टी रह्यो, तपाईँहरूलाई थाहा छ। गन्तव्य कता हो थाहा छैन। त्यस्तो अवस्था हो। कता जाने हो, के गर्ने हो,
3 महिनामा टुङ्ग्याउने भनेको एकीकरणको प्रक्रिया 3 वर्षमा टुङ्गिँदैन। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ अध्यक्ष देऊ अध्यक्ष देऊ अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको केही सम्झेर, हारेपछि संसदमा चुनाव हार्ने त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू तपाईँहरू सबैले सुन्नुभएको होला। मैले महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोडौँला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइँ छन्, अब मेरो गल्ती हो भनेर त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। चुनाव गरौँ मैले छोडिदिन्छु भने छोड्थेँ भने अझ चुनाव मात्रै होइन, मैले त कतिसम्म भने चैतमा महाधिवेशन गरौँ, फागुनमा हुँदैन भने फागुनमै गरौँ, हुन्छ भने हुँदैन भने चैत वैशाखमा गरौँ, चुनावै गर्ने भने चुनावै गरौँ, म छोडिदिन्छु। अब सरकार खुइल्याएर त तपाईँहरू जनताका बिचमा के भन्न जानुहुन्छ त्यो थाहा छैन। के भन्न जानुहुन्छ? सरकार खुइल्याएर पूर्व पश्चिम राजमार्ग चौडा भयो, साँगुरो पारो भन्न जानुहुन्छ। लोड सेडिङ समाप्त भयो। म प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङ थियो। लोड सेडिङ समाप्त भयो। यो नकली बत्ती भनिराखेको छ, यो सकली बत्ती होइन भन्न जानुहुन्छ। के भन्नुहुन्छ? के भन्ने? उहाँहरूलाई सङ्घर्ष। हामी धौबारीबाट अब आइरन एन्ड स्टिल फ्याक्ट्री त्यहाँबाट फलाम निकालेर विभिन्न प्रकारका फ्याक्ट्रीहरू सञ्चालन गर्छौँ, फलाम एक्सपोर्ट पनि गर्छौँ। दैलेखबाट हामी